कसले चाहिँ के पद कहाँनिरको के कसो कुन चाहिँ भाग खोजेको हो र कुरा नमिलेको ठ्याक्कै भनौँ हाम्रो सिबी गजराजले पछिल्लो समयमा हजुर त्यसपछि पछाडि अध्यक्ष पाइएन भने चाहिँ उहाँले छुट्टै बिल्कुलै नयाँ पार्टी खोल्नुहुन्छ भन्दै हुनुहुन्छ हजुर त्यही भनिराख्नु भएको छ तपाईँको पार्टीभित्र नै सामूहिक राजीनामा दिने भन्ने कुराकानी सुनिरहेछ नि के कसो मैले सुनेको त्यस्तो छैन हजुर सिबी गजराज्यू एकजना पिआर भएको व्यक्ति पर्सनल रिलेसन भएको व्यक्ति अथवा मण्डलीलाई चाहिँ राम्रोसँग बुझेको व्यक्ति अथवा मण्डलीले बुझेको व्यक्ति हुनुहुन्छ यदि उहाँलाई लिएर हिँड्न सक्नुभयो भने त त्यो त राम्रै होला नि त राम्रो हुन्थ्यो त्यही त लिएर हिँड्न सकेँ भने राम्रो हुन्थ्यो तर उहाँले मलाई लिएर हिँड्ने हुनुभयो कि पार्टीलाई नै मलाई मात्रै नभनौँ न पार्टीलाई उहाँले गाइड गर्ने डोर्याउने भन्ने कुरा आयो दिनेश श्रेष्ठ कुमार विष्ट विश्वास थापा लगायतका मिडियाकै साथीहरू भन्दै म तपाईँलाई हजुर हजुर सिबीजीकै कुरा गर्दा हजुर भन्नुहोस् अस्ति प्रेम आलेसँग भेट्दाखेरि जुन बेइज्जती भोग्नुभयो नि हजुर मन्त्री प्रेम आलेसँग हजुर हो त्यो दिनदेखि पार्टीको अध्यक्ष हुने सपना देख्न थाल्नु भयो त्योभन्दा अगाडि होइन भरत गिरीलाई अध्यक्ष मान्नुभन्दा त मलाई मान न भन्नुभएको रहेछ अर्को त बिपी खनालजी हुनुहुँदो रहेछ नि त के कसो धन्यवाद मैले अर्को यो महाधिवेशन अगाडि भए पटक्कै राख्ने थिएन हजुर सिधा कुरा भनि पनि सकेको हो अहिले मैले भनौँ न केही नभए पनि एउटा पार्टीकै इज्जतका लागि भए पनि 5-7 महिनालाई म तयार छैन फुलेर बोले एपी मसिह पार्टीले क्रिस्चियनहरूको पार्टी हो भनेर भनिरहँदाखेरि जनजागरण पार्टी क्रिस्चियनहरूको पार्टी होइन हामी भन्दैनौँ त्यो एकताको निम्ति जनजागरण पार्टीको न्यूनतम बिन्दु के हो त के भयो भने चाहिँ एकता हुनसक्छ त तपाईँले भन्दाखेरि बातकै कुराकानी गरिरहँदाखेरि पनि जनजागरण पार्टी चाहिँ किन बातको मात्र कुराकानी गरिरहन्छ बातभन्दा माथि उठेर चाहिँ अहिले जे चिज चाहेको अहिले त देशलाई सिस्टमेटिक बनाउनु पर्यो हो मेरो अर्को एउटा प्रश्न भरत गिरीसँग पनि तपाईँको एकता हुने छाटकाट छैन उहाँसँग पनि एकता हुँदैन होइन उहाँ त प्रधानमन्त्री भइसक्नुभयो देशको कसरी हुन्छ अब तर हामीले भोट माग्दै गर्दा चर्चमा गएर भोट माग्दैनौँ हाम्रो शर्त हो यो चर्च बिल्डिङभित्र ब्यानर राखेर पार्टीको कार्यक्रम गर्दैनौँ अगाडि मसँग कुराकानी गर्दाखेरि तपाईँले यो भन्नुभएको छ यदि कोही आउँछ भने म तयार छु भनेर भन्नुभएको अवस्था छ तयार छु भन्नुको अर्थ झोलीदुम्बी बोकेर बनारस जान्छु भने होइन मैले प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा कार्यक्रम फेसअपको अर्को एउटा प्रस्तुति लिएर म प्रस्तुता सिमान उपस्थित भइसकेको छु भने आजको कार्यक्रममा मसँग एउटा यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ उहाँसँग म विशेष गरिकन अहिलेको करेन्ट पोलिटिकल इस्यु राजनीतिको कुराकानी म गर्न गइरहेको छु त्योभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुभएको छ कि छैन हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आजको कार्यक्रममा म सुरु गर्न चाहन्छु जनजागरण पार्टी नेपालका अध्यक्ष बिपी खनालज्यू स्वागत छ तपाईँलाई कार्यक्रममा हस् हुन्छ मैले सबैभन्दा सुरुमै कुराकानी गर्न चाहेँ यतिखेर तपाईँहरूको बिचमा चाहिँ पार्टी एकीकरणको कुराकानी भइरहेको बेलामा के कुराले चाहिँ अड्किरहेको छ अड्को चाहिँ कहाँनिर छ अथवा अड्को को हो ठ्याक्कै भनौँ हजुर पद अड्को भनेको तपाईँको पद हो ट्याक्राकै कस्तो भयो भने धेरै साथीहरूले भन्दै गर्दा मिडियामा आउँदा वा कसैलाई भन्दै गर्दा चाहिँ हामीलाई पदसत्कै चाहिएको होइन हामी एकजुट भएर जानुपर्छ भन्ने कुरा गरिदिने हजुर तर यता आएर बार्गेनिङ चाहिँ पद छोड अनि मिल्छु भनेर भनिदिने हजुर त्यसकारण धेरै गाह्रो भयो र पहिलीको अब तपाईँले हाम्रो अनुभव सोध्नुहुन्छ भने हामीले बारम्बार पद छोड्यौँ पनि नछोडेको होइन दिएको यथेष्ट स्थानहरू दिएको पनि हो साथीहरूलाई हाम्रो एउटा आग्रह चाहिँ के हो भने मुलुकमा राजनीति गर्दै गर्दा राजनीतिको एउटा जुन परम्परा बनिसकेको छ नि गलत परम्परा त्यसलाई तोडौँ न त्यो परम्परालाई विस्थापित गरौँ र नयाँ एउटा राजनीतिलाई साँचो अर्थमा लोककल्याणकारी प्रयत्नमा लैजाउँ साँचो अर्थमा यो जनकल्याणकारी होस् मान्छेहरूप्रति समर्पित होस् दिन दुखी मान्छेहरूसँग रहोस् पोलिटिक्स सत्ता केन्द्रित मात्रै नहोस् यो शक्तिको लागि अपराधको लागि भ्रष्टाचारको लागि त्यतिर फोकस नहोस् भन्नका लागि हामीले जुन प्रयत्न गरिराखेका छौँ अनि त्यो प्रयत्न चाहिँ फेरि सेलाउने हो यो एकताको नाउँमा कुनै के नाउँमा त्यतातिर मान्छेहरूको ध्यानै गएन अब चुनाव आउँदैछ मिल्यो भने त 2-4 सिट भन्ने त्यो ओरिएन्टेसनका आधारमा मात्रै मिल्ने कुरा भयो र हामीमाथि धेरै हामीलाई चिन्ने जान्ने शुभकामना दिनेहरूले पनि दबाब दिइराख्नु भएको छ। हजुरले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि भनौँ त भनेर भन्नुभयो अथवा भनिसके पछाडि केही न केही च्यालेन्जिङ गरेर तपाईँले भनिरहनु भयो एकदमै मैले अहिले तपाईँलाई सोधेँ कसले चाहिँ के पद कहाँनिरको के कसो कुन चाहिँ भाग खोजेको हो र कुरा नमिलेको ठ्याक्कै भनौँ हाम्रो सिबी गजराजले पछिल्लो समयमा हजुर
उहाँले सिधै बार्गेनिङ गर्नुभएको छ जनजागरण पार्टी नेपालसँग मिलेर जाउँ, मिलियो भने राम्रो हुन्छ, तर मलाई अध्यक्ष दिनुहोस्। उहाँ आफैले भन्नुभएको सिधा कुरा हो त्यो। हजुर। अब अध्यक्ष नपाए उहाँले अर्को पार्टी खोल्ने भनेपछि पछाडि अध्यक्ष पाइएन भने चाहिँ उहाँले छुट्टै बिल्कुलै नयाँ पार्टी खोल्नुहुन्छ भन्दै हुनुहुन्छ। हजुर, त्यही भनिराख्नु भएको छ होइन। अनि मिडियामा आएर होइन हामी त टिममा बसेर काम गर्छौँ भनेको स्पेस पाइएन भन्नुहुन्छ। हजुर। अब हो यस्ता खालका कुराहरूले बिगार्दैछ। अनि मलाई अझै त्योभन्दा पनि अलि अगाडि सरेर भन्न मन लागेको कुरा चाहिँ त्यही हो, चुनाव आउँदैछ, एउटा उभार हुन्छ होइन, भेल चल्छ, भेलमा 2-4वटा माछा त पर्छन्, समात्न सकिएला भन्ने ओरिएन्टेसनमा, त्यो मात्रै भनौँ न, त्यो प्रेरणामा हजुर चाहिँ राजनीतिमा हाम फाल्नुपर्ने देखियो। धेरै मान्छेहरूले त्यो ढङ्गले सोचिराख्नु भएको छ र हामीलाई पनि भनिराख्नु भएको छ, अहिले मिल न केही हुन्छ भनिराख्नु भएको छ। तर राजनीतिबाट हामीले खास गर्न खोजेको के त, उपलब्धि के हुन्छ भोलि हामीले ल्याउन खोजेको परिवर्तन के हो, त्यतातिर त कसैको सोच भएन। त्यसकारण हामीले वादलाई पनि हेरौँ, मुख्य कुरा हो यो, हाम्रा नीति हेरौँ, सिद्धान्त हेरौँ, मूल्य मान्यता हेरौँ। त्यहाँ बसेर केही गर्न सकियो भने मुलुकलाई एउटा बाटो देखाउन सकिन्छ। होइन भने 2-4 सिट ल्याइन्छ होला, कसैको रहर पुग्ला, मन्त्री बनिएला, के होला होइन, त्यति भएपछि त पुग्यो। अनि अहिले त्यस्तै पार्टीहरू त देखिया छन् त्यसमा। भनेपछि पछाडि तपाईँको नजरमा अथवा तपाईँको उसमा चाहिँ सिबी गहतराज्यू चाहिँ यतिखेर अड्कलको विषय बन्नु भएको छ, उहाँले चाहिँ अड्काउनु भएको छ, पद खोजिरहनु भएको छ, त्यो कारणले नै पार्टी एकता हुन सकेको छैन। हामीसँग भएको त्यही हो, यथार्थ त्यहाँभन्दा अर्को छैन, त्यही यथार्थ हो। यसलाई के भन्नुहुन्छ, पार्टी एकता भन्नुहुन्छ कि के भन्नुहुन्छ? किनभने उहाँको एकता त भएन, एकता त हुनै सकेन। उहाँले चाहिँ अब के भयो भने नि, अब यथार्थ कुरा म भनिदिउँ, हिजो के अरे हामी महाधिवेशनमा जाँदै थियौँ, यहाँहरूलाई थाहा छ, पौषको 13देखि 15सम्म हाम्रो महाधिवेशन थियो। पार्टीले महाधिवेशन गर्नुपर्छ, त्यो स्वाभाविक कुरा हो, वैधानिक कुरा हो, हामीले गर्नै पर्थ्यो। हामी महाधिवेशनमा गयौँ। त्योभन्दा अगाडि हामीले धेरै इन्ट्रेस्टेड चिनेका जानेका मान्छेहरूलाई पर्सनल मेसेज गऱ्यौँ, वाट्सएप प्रयोग गऱ्यौँ, कुनै न कुनै हामीले एकदमै हार्दिक आमन्त्रण गऱ्यौँ, आउनुहोस् तपाईँहरू कोही तयार हुनुहुन्छ भने, तपाईँ पोलिटिकल्ली इन्ट्रेस्टेड हुनुहुन्छ भने लेट्स गो, लेट्स डु इट टुगेदर भनेर हामीले आह्वान गऱ्यौँ। र कति मान्छेहरूलाई, अहिले नाम लिएका मान्छेहरूलाई पर्सनली भन्यौँ, भेटेर भनेको छ आउनुहोस् न, जुटौँ। सिबीजीलाई नै पनि भनौँ न, हामीबाट अलि टाढिँदै गइराखेको वीरबहादुर तामाङलाई पनि भने आऊ, सिधा कुरा गरे आऊ, इभन भरत गिरिजीलाई पनि भने आऊ, आउनुहोस् जुटौँ, बरु अध्यक्ष नै तपाईँ लिनुहोस्, महाधिवेशनबाट आउनुहोस्, महाधिवेशनभन्दा अगाडि चाहिँ कुराकानी गरेको महाधिवेशनबाट अध्यक्ष नै बनेर आउनुहोस् भनेर प्रस्ताव लिएर गइएको हो कि, तर नमान्ने। अनि अहिले महाधिवेशन सिद्ध्याएर आइसकेपछि अध्यक्ष दे भन्दै गर्दा पार्टीलाई सिध्या भनेको हो, पार्टीको वैधानिक अस्तित्व समाप्त गर्न खोजिएको हो। त्यो ठुलो च्यालेन्ज भयो कि अहिले हामीले अध्यक्ष नै दिएर मिलिन्छ भन्ने कुरामा यदि स्वीकार गरियो भने हामीले आफ्नो अस्तित्व, आफ्नो प्रयत्न, आफ्नो जुन भनौँ न एउटा दर्शन छ नि, त्यो दर्शनलाई कुल्चेको ठहरिने भयो। त्यसकारण हामी तयार। मैले एउटा कुरा सम्झेँ, योभन्दा अगाडिको एपिसोडमा योभन्दा अगाडि मसँग कुराकानी गर्दाखेरि तपाईँले के भन्नुभएको छ भने, सायद रेकर्डेड होला, के भन्नुभएको छ भने तपाईँ चाहिँ टिम लिडरसिपमा विश्वास गर्ने मान्छे, टिम लिडरसिपको कुराकानी गर्ने मान्छे भनिसके पछाडि तपाईँले त्यति बेला के भन्नुभएको छ भने, यदि चाहेको खण्डमा म आफ्नो पद दिन सक्छु अथवा के गर्न सक्छु, तर मलाई चाहिँ एउटा टिम बनेर जाउँ भनेर भन्न सकिरहेको मान्छे अहिले तपाईँले पनि त के अरे त्यो आफ्नो उ गर्नलाई गाह्रो भएको अवस्था जस्तो लाग्यो त, के हो? धन्यवाद, तपाईँले मलाई सम्झाइदिनु भयो। दुनियाँले पनि सम्झोस् भन्ने चाहेकै हो यो टिम लिडरसिपको कुरा, मेरो मन्त्र हो, टिम लिडरसिप हुनपर्छ। अब भन्दै गर्दा हाँस उठ्दो कुरा के हो भने, अहिले झट्टै हेर्दा अध्यक्ष पद नछोडेर यस्तो बिग्रेको भन्ने देखिन्छ। मैले किन यो भन्दैछु भन्दा, पार्टीको गरिमा छैन, इज्जत छैन, यो के हो त? पार्टी भनेको सामान्य संस्था हो, एउटा चलिराखेको संस्थामा बाहिरको मान्छेलाई ल्याएर अध्यक्ष बनाउन मिल्छ? एनजिओमै विचार गर्नुहोस् न, तपाईँ पनि एनजिओमा होला कतै, यही संस्थामा तपाईँले गरिराखेको ठाउँमा अर्कोलाई ल्याएर हालिदिउँ नयाँ मान्छेलाई, मिल्दैन नि त। एक्सर्साइज गर्दैछौँ, टिममा बसौँ भनेकै हो, हामीले सँगै काम गर्दैछौँ छ नि त। अब हामीले विधानमा यसपटक अझ के भन्यो भने, पहिले हाम्रो सीमित थियो, अझै यसलाई असीमित गरियो, धेरै मान्छेहरूलाई अटाउनका लागि विधान संशोधन गरियो होइन, प्रशस्त मान्छेहरू, किनभने हामी त राष्ट्रव्यापी जान पर्यो, धेरै मान्छेहरू हामीलाई चाहिन्छ, पदहरू सिर्जना गरेर नयाँ छन्, नियुक्तिका लागि के अरे मनोनयनका लागि थुप्रै पदहरू छन् केन्द्रीय कार्य समिति र सचिवालयमा। आउनुहोस् न, बसौँ टिममा। 2-4 महिना 5-7 महिना पछि त एक्सर्साइज गर्दै जाँदा सबै साथीहरूले भन्नु होला, तँ अध्यक्ष नगर उसले गर भनिदिएला, म तयार छु।
मैले मेरै साथीहरूलाई भनिरहेको छु, अहिले जो सचिवालयमा हुनुहुन्छ उहाँहरू म बाहेकको अहिले 15 जना हुनुहुन्छ, उहाँहरूलाई भनेको छु अहिले यो प्रस्तावलाई जायज हो भन्नुहुन्छ नि लेट्स गो भन्दैछु म त। तपाईभन्दा बाहेकका अन्य टिमले चाहिँ त्यो जायज हो भन्न सकिरहेको छैन अहिले, मिलेन, सकिएन नि त। बाहिरको मान्छेलाई कसरी ल्याएर दिने? अनि फेरि बाहिरको मान्छेले टिममा बस्छु भनेर बाहिर जे हल्ला चलायो नि, यहाँ त भनेको छैन नि त। उसले के भन्छ भन्दा यहाँ ड्राइभर हुनु पर्यो रे, यो हाँसउठ्दो कुरा हो नि त, ड्राइभर हुनु पर्यो। हामी के भन्दैछौँ भन्दा टिम लिडरसिपको कुरा गर्दा जम्बो प्लेन उडाउने कुरा गर्दैछौँ त हामी त। अनि होइन त्यसमा त एकजना मात्रै पाइलट हुँदैन, को पाइलट्सहरू हुन्छन् होइन। हो त्यस्तो गरौँ, धेरैजना बसौँ, टिमले चलाउँ यसलाई भनेर हामी भनिराखेका छौँ। अनि बिपी खनाल अहिले ड्राइभर होइन जनजागरण पार्टीको, म त त्यसो भन्छु। तपाईँ के हो त त्यसपछि? को पाइलट भन्छ धेरैजना तपाईँलाई चलाउने अरू नै छन्। मलाई चलाउने होइन, हामीसँगै चलिरहेछौँ हामीसँगै चलिरहेछौँ। हाम्रो एउटा गोल छ, यसलाई अब सानो अर्थमा भनौँ न, इलुस्ट्रेसनमा तपाईँले फुटबल खेलाडी सम्झिनुहोस्। मैदानमा छौँ हामी, कोही मान्छे खेलाडीको बानी होला रे, मैदानमा उभिएर पनि ताली बजाउँदै स्याबास अङ्गरिस भन्ने होला, त्यस्ता मान्छेलाई बाहिर बस भन्छौँ। खेल्नु पर्यो, कुद्नु पर्यो, सँगसँगै दौडिनु पर्यो, जित्न पर्यो सबैले होइन, मौकामा गोल हान्न पर्यो, एकले अर्कालाई पास गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो। हो त्यो हो टिम बुझेको हामीले, त्यसो गरौँ न आउनुहोस्। अर्को एउटा हल्ला सुनिरहेछ नि, मैले आधिकारिक मान्छेलाई नै, अध्यक्षज्यूलाई नै यो प्रश्न गरेँ, तपाईँको पार्टीभित्र नै सामूहिक राजीनामा दिने भन्ने कुराकानी सुनिरहेछ नि, के कसो? मैले सुनेको त्यस्तो छैन। हजुर, मलाई हिजो मात्रै एकजना साथीले भन्नुभयो, जो चाहिँ अस्ति महाधिवेशनमा नयाँ गरी आउनुभएको थियो। मैले उहाँलाई सम्झाएको छु, किनभने एउटा पोलिटिकली इन्ट्रेस्टेड भएर पोलिटिक्समा लागिसकेको मान्छेले महिनै पछि दल चेन्ज गर्यो भने। हामीले सुन्नमा आएको चाहिँ बिपी खनालज्यू मिल्न चाहनु भएन, उहाँले आफ्नो पद त्याग्न सक्नु भएन, उहाँले त्यो जे सेक्रिफाइस गर्नुपर्ने त्यो सेक्रिफाइस गर्न सक्नु भएन। जनजागरण पार्टीमा हामीले त्यो देखेनौँ। अब चाहिँ हामी चाहिँ सामूहिक राजीनामा, त्यो पनि एकजना अथवा दुईजनाको होइन, जम्बो टिम नै जनजागरण पार्टीबाट चाहिँ बाहिरिँदैछ, राजीनामा दिँदैछ भन्ने सुन्नमा आइरहेछ। खै मैले सुनेको छैन, त्यस्तो हो भन्ने मलाई लाग्दैन। हजुर, किनभने हामी हिजो बेलुका पनि हाम्रो सचिवालय टिमसँगै थियो, कुरा गरिराखेका थियौँ हामी होइन। हामीले कुरा गर्दै गर्दाखेरि त्यस्तो केही पनि देखिँदैन। सामूहिक राजीनामा भन्दै गर्दा मैले भनिहालेँ, हिजो मलाई मेरो कानमा परेको कुरा त्यही हो। एकजना साथीले भन्नुभयो, अनि हामी चाहिँ 2-4 जना हुनुहुन्छ उहाँहरू, र एक ढङ्गले भन्यो भने त्यो मैले यहाँ बोलिदिँदाखेरि उहाँहरूको अपमान भने जस्तो पनि हुन्छ, उहाँहरूलाई होस् त जानोस् भने जस्तो लाग्ला। तर मैले उहाँहरूलाई के भन्दैछु भने त्यो कुरा गलत हुन्छ। तपाईँले यदि भनौँ न जाने निर्णय गर्नुभयो भने गलत हुन्छ, किनभने तपाईँकै करियरको लागि गलत हुन्छ। महिनै पछि पार्टी चेन्ज गर्दै हिँड्ने मान्छेलाई भोलि उम्मेदवार भएरै जानु पर्ला नि त। तपाईँको अनुसार उहाँहरू पनि पहिला पार्टी चेन्ज गरेर आउनु नयाँ हुनुहुन्छ, पार्टीलाई राम्ररी बुझ्न सक्नु भएको छैन, पार्टीभित्रको मेकानिजम के हो अलिकति बाहिरबाट आएपछि अलिकति गाह्रै हुन्छ नि त होइन। अब त्यो स्वाभाविक हो, त्यो यसलाई अनर्थ लिन्न म। अब यसो हेर्दाखेरि त्यो कुरा। अनि अर्को कुरा चाहिँ यदि स्ट्राटेजिकली उहाँले त्यो भनेर आउनु भएको थियो भने पहिले भन्दै भए राम्रो हुन्थ्यो, मिल्नका लागि दबाब दिने गरी होइन आउनुभएको भए। तर अहिले हाम्रो लागि सबैभन्दा पेचिलो कुरा त्यही हो। अघि नै भने नि, पार्टी हो बाबा, पार्टी भनेको राज्य सरह हुन्छ, यसको भनौँ न के भन्ने त्यो गरिमा हुन्छ नि, एउटा इज्जत हुन्छ नि। पार्टी हो, यो त राष्ट्रिय पार्टी नै हो नि त, जनजागरण पार्टी नेपाल भनेको। अनि यो पार्टीमा भर्खरै हामी महाधिवेशन गर्दैछौँ, यसको निर्वाचन आयोगलाई अपडेट बुझाउँदैछौँ। त्यो अपडेट बुझाइसकेको अनि 1-2 दिनभित्रमा फेरि अर्को अपडेट लिएर जान मिल्छ? त्यहाँ त बुझाउनु पर्छ त। यहाँ केन्द्रीय समितिमा हेरफेर हुने बित्तिकै त्यता जानकारी गराउने चलन छ नि त पार्टीहरूको, होइन र? अनि तुरुन्तै जाँदाखेरि दुनियाँले भन्दाखेरि के भन्ला जनजागरण पार्टीको एउटा साख जुन छ त्यसलाई त गिराउन भएन नि त। त्यसकारण पार्टीको इज्जतका लागि पनि अहिले मैले हुँदैन भने हो पहिलो कुरा। यदि ती साथीहरू जसलाई अध्यक्ष बन्नु थियो यही भित्रको मान्छे भइदियो भने मलाई प्रब्लम छैन। बाहिरबाट आएर त मिलेन नि त। बाहिरबाट आउनेहरूलाई मैले भने 5-7 महिना कम्ती नै एक्सर्साइज गर्नुहोस् न यार, पार्टी बुझ्नुहोस् न कम्तीमा, यसका मूल्य मान्यता थाहा गर्नुहोस् होइन, यसलाई कसरी फङ्सन गर्नुपर्छ भनेर बुझ्नुहोस्, टिममा काम गरौँ। नाम खुलाएर कुराकानी गरिरहँदाखेरि मैले चाहिँ के भन्यो भने सिबी गतराज्यू एकजना पिआर भएको व्यक्ति, पर्सनल रिलेसन भएको व्यक्ति अथवा मण्डलीलाई चाहिँ राम्रोसँग बुझेको व्यक्ति अथवा मण्डलीले बुझेको व्यक्ति हुनुहुन्छ। यदि उहाँलाई लिएर हिँड्न सक्नुभयो भने त त्यो त राम्रै होला नि त। राम्रो हुन्थ्यो, त्यही त लिएर हिँड्न सकेँ भने राम्रो हुन्थ्यो। तर उहाँले मलाई लिएर हिँड्ने हुनुभयो कि पार्टीलाई नै, मलाई मात्रै नभनौँ न, पार्टीलाई उहाँले गाइड गर्ने डोर्याउने भन्ने कुरा आयो। त्यसकारण हाम्रो प्रिन्सिपल्ली
सामूहिक नेतृत्व त्यहाँनिर चुइन्छ। उहाँले सार्वजनिक गर्नुभएको कुरा चाहिँ उहाँले नयाँ पार्टी खोल्दै गर्नुहुन्छ, त्यो बार्गेनिङ हो, उहाँले गर्नु होला। सेकेन्ड अर्को कुरा भनेको चाहिँ उहाँलाई पदको आवश्यकता होइन भनेर भन्ने चाहिँ कुरा हो कि कसरी त। अब म मान्छेहरू तयार गरिदिन्छु, नाम दिइदिन्छु, थुप्रै मान्छेहरू छन्। हिजो अस्ति भर्खरै दिनेश श्रेष्ठ, कुमार विष्ट, विश्वास थापा लगायतका मिडियाकै साथीहरू छन्, उहाँहरूकै अगाडि मैले भने आउनुहोस् हामी जुटेर गरौँ भनेर मैले सामुन्यमा निर्धक्कसँग भनिदिएको भन्नु भएन त, उहाँले मान्नु भएन त। उहाँलाई चाहेको चाहिँ पद हो, अध्यक्ष पद, अझै त्यही नै हो, अरू केही पनि होइन, त्यही नै हो। त्यहाँभन्दा बढी अर्को कुरै छैन। उहाँले भनेकै कुरा त्यही हो। अब अहिले आएर उहाँलाई इगो बन्ला, उहाँले अर्को पार्टी खोल्नु, हामीले भन्यौँ ठिक छ पार्टी खोलेर आउनुहोस् न त, त्यसो भए कुरा गरौँला। पार्टी खोल्नु पनि समस्याको सोलुसन हो र समाधान हो र। अब के चाहिँ लाग्यो त, एउटा मान्छे जबरजस्ती मर्छु नै भन्छ भने के चाहिँ गर्नु पर्छ त्यसलाई? कसरी सम्झाउने भन्नुहोस् न। मान्दैन भने अब वेलकम भन्नु परेन। अब उसलाई म यो कुरामा अलिकति के भने मेरो भित्र मनमा नमिठो लागेको कुरा चाहिँ के हो भने, भनिदिउँ म तपाईँलाई। हजुर हजुर, सिबिजीकै कुरा गर्दा हजुर भन्नुहोस्। अस्ति प्रेम आलेसँग भेट्दाखेरि जुन बेइज्जती भोग्नु भयो नि, हजुर, मन्त्री प्रेम आलेसँग, हजुर हो त्यो दिनदेखि पार्टीको अध्यक्ष हुने सपना देख्न थाल्नु भयो। त्योभन्दा अगाडि होइन। त्योभन्दा म आफैले उहाँसँग भेटेर कुरा गरेको छु। महाधिवेशनभन्दा अगाडि भेटेर कुरा गरेको छु नि त। हजुर, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ मलाई भने, मेरो लागि महासङ्घ हो, म यसैमा ठिक छु बिबी सर, तपाईँ राजनीतिक मान्छे, तपाईँको अगाडि बढ्नुहोस्, मेरो सहायता हुन्छ भन्नुभयो। उहाँले भन्नुभएको छ एक्ज्याक्टली। त्योभन्दा पछाडि चाहिँ उहाँको अब तपाईँ आफै मलाई जवाब दिनुहोस्, यसरी कसैले धम्क्यायो, घुर्क्यायो, बेइज्जती गर्यो भनेर त्यो एउटा इगो पालेर पोलिटिक्स गर्छु भन्ने मान्छेले हजुर समुदायको लागि, मण्डलीको लागि, देशको लागि, दर्शनका लागि राजनीति गर्दैछ कि छैन? एउटा इगोलाई एक ठाउँमा लगेर म्यानेज गर्नका लागि गरिने राजनीति के हुन्छ भोलि दुर्घटनामा? त्यसकारण पनि हामीलाई अहिले अप्ठ्यारो परेको हो। जनजागरण पार्टीको अध्यक्ष मानिदिन गाह्रो हुन्छ नि त। उनी त इगोलाई साध्न आइराखेको मान्छे भइदिए कि। त्यो एउटा कुरा। अर्को कुरा पनि भन्छु म, फेरि अर्को कुरा हामीले भन्दै गरेको कुरा के हो भने, एटलिस्ट एक्सर्साइज गरौँ न त, सँगै बसौँ न त। मरिन्छ भने यो तपाईँले भन्नुभएको कुरा, यदि बिपी खनालज्यूले अहिले भनिरहनु भएको छ, यदि सिबी गहतराजज्यूले चाहिँ यदि साँच्चै नै पद नखोज्नु भएको हो भने एकता सम्भव छ, अगाडि बढ्न सकिन्छ। अहिलेका हदमा हिजो भएको भए नि, मैले त हाम्रा साथीहरूसँग कुरा उठ्यो, उहाँले भन्नु नै भएको रहेछ। अब अर्को भरतजी होइन, भरतजीलाई नै अध्यक्ष मान्नुभन्दा त मलाई मानिदिनुहोस् भन्नु नै भएको रहेछ हाम्रै साथीहरूलाई। हाम्रो त्यति बेला सह-अध्यक्ष, अहिले हामीले हाम्रो विधानमा चेन्ज गऱ्यौँ त्यसलाई र वरिष्ठ उपाध्यक्ष भन्यौँ, सह-अध्यक्ष पद हटायौँ। उहाँलाई भन्नु नै भएको रहेछ, भरत गिरीलाई अध्यक्ष मान्नुभन्दा त मलाई मान न भन्नु भएको रहेछ। त्यसपछि मैले भेटेको उहाँलाई, यसो भन्नुभएको रहेछ भन्ने कुरा नै आयो। हो त्यसो भने आउनुहोस् नि महाधिवेशनमा। भनेपछि पछाडि एकता सम्भव छैन यदि मैले महाधिवेशनमा बोला हो नि त, महाधिवेशनमा बोला हो नि त। हजुर होइन, त्यति बेला कम्तीमा पनि एउटा हुन्छ नि, त्यो त प्रक्रिया हो बाबा। वैधानिक एउटा प्रक्रियामा जाने होइन, झ्यालबाट त छिर्न मिलेन नि त, ढोकाबाट आइदिनु, ढोकाबाट आउनुहोस् न। हामीले भनेको त्यो हो, ढोकाबाट आउनुहोस्, अहिले टिममा आउनुहोस् भन्दै गर्दा पनि ढोकाबाट बोलाएको हो। स्वागत गर्न तयार छौँ के, माला लाएर स्वागत गर्न तयार छौँ हामी। हजुर एकदमै के भनेर स्वागत गर्नुपर्छ, मिडियालाई बोलाउनुपर्छ, के भन्नुपर्छ, डिमान्ड गरिदिनुहोस् न, बरु स्वागत गर्छौँ। अर्को एउटा प्रश्न, अध्यक्षभन्दा बाहेकका अन्य पदहरू दिन सकिन्छ किन छैन? भन्या हो त नि। हजुर भन्या हो उहाँलाई। महासचिव हुन्छ अथवा त्यसमा नेगोसिएट गर्न सकिएला होइन। अब अहिले मैले भन्दै गरेको कुरा चाहिँ के पनि हो भने, महाधिवेशनबाट जसले प्रत्यक्ष निर्वाचन भएर निर्वाचित भएर आएका छन् उहाँहरूलाई अहिले दखल नदिउँ। हजुर अहिले केही हदसम्म दखल नदिउँ, केही समयसम्म होइन। मनोनयन गर्ने प्रशस्त ठाउँहरू छन्, त्यहाँ बसिदिनुहोस् न। पदले कति अर्थ राख्छ भनेको टिममा बसेपछि यसो सरसर्ती हेर्ने हो भने त, हामी जनमानसलाई मात्र पनि हेर्ने हो भने त अध्यक्षभन्दा बाहेकको पद चाहिँ दिन सकिन्छ, अध्यक्ष दिन सकिन्न भनेर भनिसके पछाडि अर्को त बिपी खनालजी हुनुहुँदो रहेछ नि त, के कसो? धन्यवाद। मैले अर्को यो महाधिवेशन अगाडि भए पटक्कै राख्ने थिएन। हजुर सिधा कुरा भनि पनि सकेको हो। अहिले मैले भनौँ न, केही नभए पनि एउटा पार्टीकै इज्जतका लागि भए पनि 5-7 महिनालाई म तयार छैन है। अब अर्को कुरा छ, सिबिजीलाई अध्यक्षमा हामीले
झ्यापै आत्मसात नगर्नुको पछाडि अर्को कारण छ। त्यो कारण भनेको उहाँ टिम लिडरसिपकोमा विश्वास गर्ने वा प्र्याक्टिस गरिराखेको मान्छे होइन। तपाईँलाई थाहा छ यो, दुनियाँले देखेको छ। महासङ्घ उर्फ सिबी गहतराज हुन्, देखिएको कुरा हो नि त त्यो। अहिले जनजागरण टिम लिडरसिप बन्दैन त्यहाँ। अर्को प्रश्न है, अर्को प्रश्न त्यो के हो भन्दा सिबी गहतराजी भनेको क्रिस्चियनहरूको नेता हो अहिले, बाहिर त होइन नि। सबैले चिन्दाखेरि क्रिस्चियनहरूको नेता। जनजागरण पार्टी नेपाल क्रिस्चियन पार्टी हो। हामी 2-4 जना त्यहाँ क्रिस्चियन छौँ, मुख्य पदहरूमा क्रिस्चियन छौँ। त्यसो भन्दै गर्दा अरू मान्छेहरूले नन क्रिस्चियनहरूले जनजागरणलाई क्रिस्चियन पार्टी भनिदियो भने हामीलाई आपत्ति छैन। हामीले देखिने पनि त त्यही हो, क्रिस्चियन पार्टी नै भनेर देखिने हो कि तपाईँलाई। कसरी हुन्छ भने हजुर कसरी हुन्छ? हामीसँग अरू मान्छेहरूलाई कहाँ लागेर म्यानेज गर्ने, लखेडी दिने? मुस्लिम छन् त हामीसँग, बुद्धिस्ट छन् त हामीसँग, अरू धर्मका मान्छेहरू छन् त हामीसँग, अनि तर केन्द्रीय पोर्टफोलियोमा छन्। अब भन्दै गर्दा अब बिपी खनाल क्रिस्चियन भयो होइन, अरू 2-4 जना साथीहरू क्रिस्चियन भए भन्दैमा क्रिस्चियन पार्टी नबनिदिनुहोस् भनेर हामीले हार्दिक अनुरोध गरिरहेछौँ। मिडियालाई भन्दैछौँ, हाम्रा साथी हामीलाई चिन्ने जान्ने चर्चका मान्छेहरू सबैलाई भनिरहेछौँ, क्रिस्चियन समुदायका मान्छेहरूलाई भन्दैछौँ क्रिस्चियन पार्टी नबनिदिनुहोस्। क्रिस्चियन समुदायको लागि बोल्ने तर क्रिस्चियन पार्टी होइन। एकछिन मैले के पनि भन्छु भन्दा हामी राष्ट्रका लागि बोल्ने। हजुर, राष्ट्रमा जो मानिसहरू पीडित, प्रताडित, मार्जिनलाइज छन्, अल्पसङ्ख्यक छन्, जसलाई तनाव छ, अहिले राज्य शक्तिले पेलिराखेको छ, अन्याय भोगिरहेका छन्, ती मान्छेहरूको पक्षमा बोल्छु। कसको पक्षमा? अहिले सबैभन्दा टार्गेटेडको क्रिस्चियनहरू होइनन्। अनि क्रिस्चियनहरूलाई छोडेर अरूको लागि मात्रै बोल्छौँ? त्यो त भन्न मिलेन न। एज ए क्रिस्चियन भावनात्मक रूपमा त म त्यहीँ छु नि होइन। त्यसो हो भने अहिले हामीले बोल्न पर्ने, फेरि क्रिस्चियनहरू मात्रै प्रताडित हुन्। हिजो मात्रै एउटा समाचार आउँदैछ, एकजना के नाम मैले बिर्सेँ, एकजना खातुन घरभित्रबाट सुतिराखेको ठाउँबाट लुचेर लगेर मान्छेहरूले पिट्दैछन् बोक्सीको आरोपमा। तिनको पक्षमा नबोल्ने हामीले, अरू जातका मान्छेहरूको बारेमा नबोल्ने, अरू धर्मका मान्छेहरूको बारेमा नबोल्ने। राष्ट्र होइन यो देश। हामीले समुदायको लागि बोल्छौँ, काहीँ पनि छोडेको छैन, बोल्न छोडेको छैनौँ नि त। हामी त सबैको लागि बोल्नुहुन्छ। जनजागरण पार्टी हो भने, हजुर, हामी समुदायको निम्ति गर्ने पार्टी होइन, मुभमेन्ट हो भने मैले खुलेर बोलेँ। एपी मसिह पार्टीले क्रिस्चियनहरूको पार्टी हो भनेर भनिरहँदाखेरि जनजागरण पार्टी क्रिस्चियनहरूको पार्टी होइन, हामी भन्दैनौँ त्यो। हजुर, हामीले प्रिन्सिपल्ली हो, हामी धार्मिक चरित्र बोकेकै पार्टी हो। हाम्रो डकुमेन्टले त्यस्तै देखाउँछ, हामी छौँ त्यहाँ। र त्यसो भन्नुको पछाडि एउटा कारण छ, हामीले भनेका छौँ तपाईँ ईश्वरमाथि विश्वास राख्ने मान्छेहरूलाई स्वागत भनेकै हो, धर्मी मान्छेहरू आउनुहोस् भनेकै हो, स्वागत छ। ईश्वरै मान्दिनँ, ईश्वर छैन भन्ने मान्छेहरूमाथि हामी अविश्वास गर्छौँ। किन भन्दा उसको लागि नैतिकताको स्रोत भौतिकवादमा नैतिकता छैन, मानवीय नैतिकता। कसैप्रति डर राख्नुपर्छ, ईश्वरसँग डराउनुपर्छ। कसैले देखिरहेछ मेरो चरित्रमाथि नजर गर्ने कोही छ भन्ने एउटा भनौँ न अदृश्य शक्तिसँग डराउनुपर्छ। यदि नैतिकताको कुरा गर्ने हो भने हामीलाई नैतिकता चाहियो राजनीतिमा। यो देशको राजनीतिमा नैतिकतालाई ल्याउनु पर्यो के ब्याक। त्यसका लागि हो हामीले भनिराखेको यो। भोलि एक थोक होला, तर अहिले हामीले नैतिकताको लागि ईश्वरको भय मान्नुपर्छ भनेर हाम्रो मूल्य मान्यताको प्रथम बुँदामा राखेको छौँ। ईश्वरको भय मानेको हुनुपर्छ। अर्को एउटा प्रश्न गरेँ, एकताको निम्ति जनजागरण पार्टीको न्यूनतम बिन्दु के हो त? के भयो भने चाहिँ एकता हुनसक्छ त तपाईँले भन्दाखेरि? मैले भन्दा वा हामीले भनिराखेको कुरा 3वटा कुराहरू। हजुर, एउटा समावेशी हुन पर्यो, सबै जात जाति धर्म वर्ग सबैको लागि हुन पर्यो। एक। दोस्रो, सामूहिक नेतृत्व हुन पर्यो, किनभने अहिलेसम्म देशमा सामूहिक नेतृत्वको अभावमा यो दुर्दशा भोगिराख्नु परेको हामीले। अहिले राजनीतिक क्षेत्रबाट जे गल्ती भइराखेको छ त्यो एकल नेतृत्वले गरिराखेको छ। सामूहिक नेतृत्व हुन्थ्यो भने यस्तो हुने थिएन। त्यसकारण हामीले सामूहिक नेतृत्व भन्दैछौँ। अनि तेस्रो कुरा चाहिँ हामीले त्यो पनि सबाटै आउँछ है, सामूहिक नेतृत्व। अब हामीले पछिल्लो समय भन्दै गरेको संविधानवाद हो। हजुर, जुन विधानलाई, जुन मूल्य मान्यतालाई हामीले स्वीकार गर्छौँ नि, त्यो चाहिँ जसरी भए पनि पालन गरिएको हुनुपर्छ, स्ट्रिक्टली पालन गर्नुपर्छ। त्यसलाई मिचेर कसैले केही गर्न पाइँदैन भन्ने हो। कानुनी राज्य भन्छौँ नि, त्यसका निम्ति हो।
होइन मैले सरल भाषामा अहिले अड्किरहेको कुरालाई चाहिँ सरल भाषामा चाहिँ बुझाइदिनुहोस् भनेर भन्न खोजेको। त्यही हो। यतिखेर अड्किएको कुरा चाहिँ के हो हामीले लगभग कुराकानी गऱ्यौँ। यही हो कुरा। र अहिले एकताको निम्ति चाहिँ न्यूनतम यो भयो भने चाहिँ यति भइदियो, कमसेकम यति भइदियो भने त एकता गर्न सकिन्छ भन्ने कुरा चाहिँ के हो भने यसैमा प्रश्न हुन्छ नि त। हामीले समावेशी भन्यौँ, अब क्रिस्चियनहरूको मात्र भन्ने ढङ्गले एकताको प्रस्ताव आइरहन्छ, आउँदैन, दबाब छ हामीमाथि। हजुर होइन, क्रिस्चियनहरू जति मिल भन्ने दबाब छ होइन। अब क्रिस्चियन भएको नाताले, बाइबल पक्रेको नाताले मिल्न सकिँदो रहेन रहेछ। यहाँ पनि त देखिसकेको छ, चर्चहरू मिल्दैनन्, डिनोमिनेसनहरू छन्, अनेक प्रकारका सम्प्रदायहरू छन् होइन। एउटा संस्था चाहिँ अर्को संस्थासँग मिल्दैन, उहाँहरूले पनि त एउटै बाइबल बोकेको। हामीले वाद बोकेका छौँ अहिले, बुझ्नुभयो नि। अब पार्टीले एउटा निश्चित सिद्धान्तवाद मूल्य मान्यता बोक्दैन भने त्यो पार्टी होइन, त्यो कुनै अल्प समयको लागि उभार ल्याउने एउटा मुभमेन्ट हुन्छ के। वादकै कुराकानी गरिरहँदाखेरि पनि जनजागरण पार्टी चाहिँ किन वादको मात्र कुराकानी गरिरहन्छ? वादभन्दा माथि उठेर चाहिँ अहिले जे चिज चाहेको, अहिले त देशलाई सिस्टमेटिक बनाउनु पर्यो हो। यहाँनिर चाहिँ एउटा एक प्रकारले भने भ्रष्टाचार न्यूनीकरण गर्नु परेको, सुशासन ल्याउनु परेको, शान्ति ल्याउनु परेको, अनि के अरे अल्पसङ्ख्यकहरूको चाहिँ के अरे अधिकारको कुराकानी गर्नु परेको। वादभन्दा अलिकति माथि उठेर एकताको कुराकानी गरेर अगाडि बढ्न सकिन्न र भने? अब त्यसैमा त छ नि कडी चाहिँ कुरो चाहिँ होइन। हामी समानताको कुरा गर्छौँ, त्यो एउटा वाद हो। समानताको कुरा गर्ने बित्तिकै हामी न्याय शान्तिका पक्षमा हामी बोल्न सक्छौँ, स्वतन्त्रताको कुरा गर्न सक्छौँ होइन। एउटा भनौँ न अहिले देशमा के भइराखेको छ भनेर हेरौँ न। हामी राष्ट्रवादको कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, हाम्रै राष्ट्रका मान्छेहरू भोकै मरिरहने, यसले त समानता ल्याएन। वाद त चाहिँदो रहेछ, बुझ्नु भएन? त्यसकारण साँचो अर्थमा हामीले संविधानवादको जब कुरा गर्छौँ भने नि, अब हामीले हरेक मान्छेका निम्ति एक अर्थमा भने त्यो लोक कल्याणकारी कामका लागि हामी जानका निम्ति एउटा आधार स्तम्भ त चाहियो, बाटो त चाहियो। त्यो बाटोमा हिँड्न पर्यो, जतासुकै हिँडेर त लथालिङ्ग हुन्छ। त्यसकारण वाद महत्त्वपूर्ण छ। पार्टीका निम्ति वाद नभइकन त्यो पार्टी हुँदैन होइन। टिप्पण टापन गरेर थुप्रै पार्टीहरू बनिया छन्, ती पार्टीहरू कतै पनि पुग्दैनन् के। मेरो अर्को एउटा प्रश्न, भरत गिरीसँग पनि तपाईँको एकता हुने छाटकाट छैन, उहाँसँग पनि एकता हुँदैन? होइन, उहाँ त प्रधानमन्त्री भइसक्नुभयो, देशको कसरी हुन्छ अब? सम्भवतः उहाँ त एकताको कुराकानी गर्नुभयो भने पनि एकता हुनेवाला छैन। किन हामी हार्यौँ? हजुर, हामी हार्यौँ, साह्रै अति नै हारियो। अब यतिसम्म भयो कि एक ढङ्गले भन्ने हो भने उहाँसँग त्यो आत्मिक पारो यति माथि गएछ कि अब आफूलाई प्रधानमन्त्री देख्न थालिसक्नुभयो, अभिषेक पाइसक्नु भएको छ होइन। अब त्यसो भएपछि त अब प्रयत्नै गर्नु पर्दैन, चुनावै चाहिँदैन नि त। त्योभन्दा बढीका एबिसिडी पार्टीहरू कसैसँग पनि प्रशस्त। अब आउँछ कुरा एबिसिडीको। जब कुरा आउँछ भने मैले भनिनँ, समावेशी हुन पर्यो होइन, सामूहिक नेतृत्वमा विश्वास गर्न पर्यो, लोक कल्याणको मकसद राख्न पर्यो। यी 3-4वटा शर्तमा कोही पार्टी, कुनै पनि एबिसिडी पार्टी तयार रहेछ भने हामी रेडी। कुनै पनि तयार हुनुहुन्छ त्यसको लागि चाहिँ? तयार छौँ। भनेपछि पछाडि यी हाम्रा एक्सक्लुसिभ बनेर यो के अरे भनौँ न, यो कन्फ्रन्टेसन ल्याउने, भोलि द्वन्द्व मचाउने होइन, एक प्रकारले भनौँ न तहस नहसको परिकल्पना गर्ने पार्टीहरूसँग सक्दैनौँ। हजुरले अघि भनिरहँदाखेरि हामी इसाई पार्टी होइन भनेर भनिरहँदाखेरि कुरा चाहिँ के हो भने, तपाईँ इसाई पार्टी होइन भनेर भन्दै पनि तपाईँहरूको अङ्कगणितको केन्द्र भनेको त इसाईहरूकै टाउको हो नि त। तपाईँको अङ्कगणितको केन्द्र यिनीहरूले नै मलाई भोट दिन्छ भनेर भन्ने त तपाईँको अङ्कगणित त इसाईहरू नै हो नि त, मण्डली नै हो नि त। यस्तो हुँदो रहेछ। हजुर, मैले यसो भन्दै गर्दाखेरि यो प्रश्नको जवाफ के दिने भनेर सोच्दै गर्दाखेरि म के सोच्छु भने, मैले 30 वर्षभन्दा बढी क्रिस्चियन जगतमा बिताएँ। यो जगतका निम्ति साँच्चीकै भन्यो भने निकै ठुलै त्याग गरेको छु, मैले प्रयत्न गरेको छु, रात दिन खटेरै काम गरेको छु। र आफ्नो लागि भन्दा आफ्नो चर्चको लागि पनि खासै गरेन मैले, तर समग्रमा क्रिस्चियन समुदायको निम्ति लेख्ने, पढ्ने इत्यादि जे गरिराखेको छु त्यो सबै समुदायको निम्ति छ है, त्यो चिन्तामा गरेको छु। हजुर, र त्यस आधारमा मैले जुन ढङ्गले एउटा भनौँ लेखनको क्षेत्रबाट करियर बनाउँदै आएँ, प्रायः जसोले चिन्ने क्रिस्चियनहरू नै हुन्। हजुर, र मैले चिन्ने पनि क्रिस्चियनहरू हुन्। म यहाँबाट हुम्ला पुगेँ भने कसलाई भेट्छु? क्रिस्चियनलाई भेट्ने भएँ होइन। त्यो नाताले उहाँहरूसँग मेरो बढी हिमचिम हुने भयो र
पोलिटिकल्ली पनि भोलि सङ्गठनकै कुरा गर्दै गर्दाखेरि पनि उहाँहरूलाई भनौँ न प्राथमिकतामा राखेर लौ यहाँ कोही छन् भने बोलाइदिनुहोस् भन्नुपर्ने हुन्छ मैले। त्यो आधारमा उहाँहरूसँग मेरो क्रिस्चियनहरूसँग मेरो बढी हिमचिम हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु पर्दैन। तर हामीले भोट माग्दै गर्दा चर्चमा गएर भोट माग्दैनौँ, हाम्रो शर्त हो यो। चर्च बिल्डिङभित्र ब्यानर राखेर पार्टीको कार्यक्रम गर्दैनौँ। हाम्रो अडान छ स्कुल, मन्दिर, मस्जिद, चर्चहरू, कर्मचारीले काम गर्ने सरकारी कर्मचारीको थलो छ नि, यो 3वटा ठाउँलाई पोलिटिकल दलीय राजनीतिबाट मुक्त राख्नुपर्छ। अहिले हामीले बडो होसियार भएर काम गरिराखेका छौँ। एज अ क्रिस्चियन विभिन्न ठाउँमा जाँदा चर्च बिल्डिङ, चर्चको पल्पिटलाई हामीले राजनीतिक युज गरेका छैनौँ, गर्दैनौँ भन्ने प्रयत्न हो हाम्रो। भनेपछि पछाडि मण्डलीको चर्चभित्रको मान्छेहरू अथवा इसाईहरू तपाईँको भोटर ब्याङ्क होइन? होइन, भोटर ब्याङ्क हुन सक्नुहुन्छ। मैले भनिसकेँ रिलेसन छ हाम्रो, हामी आयौँ है दिनुहोस् है भन्न त पाइन्छ, तर भनौँ न चर्चमै गएर पार्टीको प्रचार प्रसार, चर्च भन्नु जसलाई चर्च भन्छौँ नि हामी, त्यो कङ्ग्रिगेसन भेला भएको ठाउँमा होइन चर्चको के अरे पार्टीको प्रचार प्रसार हामी गर्दैनौँ सकेसम्म। पर्सनल एप्रोचमा हाम्रो कुरा होला, चर्च बाहिरपट्टि होला होइन, कुनै ढङ्गले ल है हामी पनि छौँ भनिएला, प्रचार प्रसार त्यो होला, चर्चकै मान्छेहरू हामीसँग आएर उम्मेदवार बन्नु होला। तर एउटा कुरा नि, योभन्दा अगाडि त जनजागरण पार्टीलाई माथिसम्म पुर्याउनुमा त चर्चको हात छ नि त, चर्चको मण्डलीको हात छ नि त, चर्चको हात छ, मण्डलीका व्यक्तिहरूको, पास्टरहरूको, लिडरहरूको, साधारण भन्दा विश्वासीहरूको हात छ। एकदमै हामी कृतज्ञ छौँ क्रिस्चियन समुदायका अगुवाहरूप्रति, अहिले पनि कृतज्ञ छौँ र भोलि पनि रहनेछौँ। उहाँहरूले भोट हाल्नुभयो, प्रचार प्रसार पनि गरिदिनु, हाम्रै भाइहरू छन् है आउनुहोस्, भोलि पनि त्यो गर्नुहुन्छ उहाँहरूले, भोलि पनि गर्नुहुन्छ, किनभने हाम्रै मान्छे हुन्। यस्ता मान्छेहरू जानुपर्छ भनेर कसैले विश्वास साथ हाम्रो बारेमा कुराकानी गरिदिनुहुन्छ भने त राम्रो कुरा हो नि त। तर मैले भनेको कुरा बुझिदिनुहोस् न, धार्मिक अनुष्ठानलाई दलीय राजनीतिको दलदलभित्र हाल्नुहुन्न भनेको हो मैले। चर्चको त्यो रीतिविधिलाई पार्टीको रङ दिनुहुन्न, त्यसो चाहिँ भन्दैछु मैले। त्यसकारण भनौँ न चर्चको फङ्सन, त्यहाँ आराधना भइरहँदाखेरि होइन त्यो पार्टीको झन्डा लानु हुँदैन भन्ने कुरा हो। किनभने देशमा धेरै पार्टीहरू छन् र धेरै पार्टीहरूको कारणले गर्दा पनि देश बिग्रिराखेको छ, त्यो पनि बुझ्नु पर्यो। दलीय दलमा नहालौँ, धेरै दलहरू छन्, चर्च न्युट्रल बसिदियोस्, तटस्थ बसिदियोस्, धार्मिक क्षेत्र हो त्यसले तटस्थता देखाउनु पर्छ के पोलिटिकल त्यो दलहरूको कुरा गर्दाखेरि, त्यति खोजेको हामीले। त्यसकारण हाम्रा लागि भोट प्रायोरिटीका आधारमा पनि हामी पुग्छौँ होला, चिन्जानका आधारमा लौ हामीलाई पनि दिनुहोस् भन्न पुग्छौँ, स्वाभाविक छ। उम्मेदवार उठिदिनुहोस् भन्छौँ हामी, स्वाभाविक छ, किनभने हामीले भन्यौँ धार्मिक प्रवृत्तिका मान्छेहरू आउनु पर्यो पोलिटिक्समा भन्दैछौँ हामीले। तर सकेसम्म पास्टरलाई, पादरीलाई होइन, अब इमामलाई, लामालाई, पुरोहितलाई नै जोडेर ल तपाईँ मात्रै हो भन्न चाहिँ तयार छैनौँ हामी। भनेपछि पछाडि तपाईँको भोट ब्याङ्क भनेको मण्डली मात्र होइन, सबै हो, नेपाली नागरिक मतदाता सबै हो हाम्रो भोटर। हजुर, हामी सबै कहाँ पुग्नुपर्छ र सबैका लागि जान्छ। अर्को एउटा कुरा, म जस्तो युवाले अथवा म एउटा एज अ मण्डलीले अथवा म चाहिँ एउटा व्यक्तिले 3वटा कुराकानी गरिरहेको छु म। एउटा चर्च, तपाईँले चर्चमा अघि भर्खर तपाईँले जे जति भने तापनि तपाईँले आफूलाई के अरे हामी धार्मिक सम्प्रदायको पार्टी होइन भने तापनि त्यही भित्र नै भइरहेको छ, हामीले देख्ने त्यही हो। एउटा म चर्चको एकजना व्यक्तित्व भएको नाताले र सँगसँगै म एउटा युवा भएको नाताले र एउटा म व्यक्ति भएको नाताले म तपाईँलाई किन समर्थन गरौँ अथवा तपाईँको पार्टीलाई किन? यो प्रश्न तपाईँले सोधिदिए हुन्थ्यो भनेर लागेको प्रश्न हो मलाई। हजुर, हामीसँग दर्शन छ, हामीसँग चरित्र छ, हामीसँग व्यवहार छ, अभ्यास जे गरिराखेका छौँ नि, यी 3टा कुरालाई हेरिदिनुहोस् न। त्यो त सबैले भन्ने त त्यही त हो नि, भन्ने त्यही हो नि, भनेको त्यही हो नि। अभ्यासको कुरा गरिन, अभ्यास भनेर पुग्छ कि गरेर हुन्छ? हजुर, अभ्यास त गरेर हो नि। हाम्रो लाइफ हेरिदिनुहोस् न, हामी यतिकै ठुक्रुकै खसे आउँ आकाशबाट यहाँ होइन, हाम्रो जीवन छैन। 20-30 वर्ष त मैले यो समुदाय क्रिस्चियन समुदायमा बिताएँ भनिरहेको छु, एउटा मात्रै ठाउँ देखाइदिनुहोस् न यो मान्छे यस कारण गलत छ भनिदिनुहोस् न मलाई, भनिदिनु नि त। र हाम्रा मान्छे सबैले त्यो एउटा स्वच्छ छवि भन्ने आएको थियो नि एकचोटि राजनीतिमा, त्यही खोज्यो हामीले। स्वच्छ छवि भएका मान्छेहरू आउनु पर्यो, धार्मिक चरित्र भनेको कारणै त्यही हो, त्यस्ता मान्छेहरू आउनु पर्यो। अहिले हामीलाई ठुलो कोनी के गरेर होइन सत्ता नै उलटपलट हुने सम्भावना छैन अहिले जतिसुकै गरे पनि होइन। किनभने अघि नै तपाईँले भनिहाल्नुभयो, अब हाम्रा यस्तो जरो गाडेर बसेका पार्टीहरू छन्, तिनीहरूलाई धक्का दिन ठुलै कसरत चाहिन्छ। मैले त्यो प्रश्न चाहिँ गर्न लागिरहेको थिएँ।
अहिले त एउटा छाप बनाएर बसिरहेको छ। तपाईँ जतिसुकै जे कुराकानी गरे तापनि मैले तपाईँलाई सानो पार्टी भनेर भने, यति ठुला पार्टीहरू छन्, त्यो पार्टीले चाहिँ अहिले देश चलाइरहेछन् र एउटा छाप बनाएर चाहिँ बसिरहेको छन्। कसरी चिर्न सक्नुहुन्छ जस्तो लाग्छ? कसरी चिर्नु? पहिलो कुरो त ती ठुला भनेकाहरू साना थिए हिजो भनेर बुझ्नु पर्यो। हजुर, उनीहरूको अगाडिको भनौँ न 70-80 वर्षसम्मको लिगेसी छ, त्यहाँबाट यहाँ आएका हुन्। एकैचोटि उनीहरू पनि ठुला भएका होइनन्। दोस्रो कुरा के हो भने हामीसँग जुन दर्शन छ नि, त्यो दर्शनमा हामी निरन्तर गइरहनुपर्छ के। आउँछन् चुनौतीहरूलाई सामना गर्दै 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 हामी धैर्यता साथ त्यो यात्रा गर्न तयार छौँ। अघि अभ्यासकै कुराकानी गर्दा नि तपाईँले अभ्यास पनि त त्यो पार्टीलाई बृहत बनाउने, सङ्गठन खोल्ने, विभिन्न क्षेत्रमा चाहिँ ठुलो आफ्नो के अरे उसलाई चाहिँ पार्टीलाई चाहिँ अलिकति के अरे ठुलो बनाउने, त्यो प्रकारको एक्सर्साइज त गर्नु भएको छैन नि त। तपाईँ केन्द्रित मात्र भइरहनु भएको छ। अहिले हामीसँग भएको 2-4 हजार रुपैयाँ सङ्गठन विस्तार गर्न के गर्नु भएको छ? म त्यही भन्दै थिएँ। 2-4 हजार हाम्रो खल्तीमा हुँदै गर्दा फलानु ठाउँमा गएर सङ्गठन विस्तार गरौँ भनेर चाहना गर्दै गर्दा कोही मान्छे यतापट्टि भोकै पर्यो भन्ने खबर आयो भने हाम्रो पैसा त्यता जान्छ। किनभने राजनीति गर्नेहरूले गर्नुपर्ने काम त्यो भन्छु म। यो त तपाईँको स्किप गर्ने बाटो भइहाल्यो। होइन नि, कसरी स्किप हुन्छ? कसरी स्किप हुन्छ? सङ्गठन विस्तार गर्न सकेको छैन, हामीले चाहिँ अन्ततिर सहायता गरिरहेको छैन। होइन, त्यो प्रायोरिटीको कुरा गर्दैछु मैले। अनेस्टली होइन, हामीसँग धर्मी चरित्र त्यस कारण छ भन्छु म। अनेस्टली कोही मान्छे यहाँ भोकले मर्दैछ, हामी सङ्गठन गरौँला, नारा दिउँला, कुनै के गरौँला, तर मान्छे मर्दैछ नि त। नाराले भोको पेट हुँदैन। एउटा मान्छेको ज्यान त बचाउन। कालान्तरमा त्यसको नातिले पनि सम्झिन्छ कि हामीलाई। मैले अर्को कुराकानी गरेँ। मलाई के लाग्छ भने दोहोरिने त सम्भवतः दोहोरिने त इतिहास न त हो नि त जस्तो लाग्छ कहिलेकाहीँ। यसको म तपाईँलाई अझै डिटेलमा भन्न चाहेँ। फेरि जनजागरण पार्टी उसमा आउने, चुनावमा आउने, 1-2टा सिट फेरि हासिल गर्ने र 1-2टा सिट हासिल गर्ने बित्तिकै अल्पसङ्ख्यकमा त परियो, आफ्नो भनाइ त राख्न सकिएन, प्रभावकारी काम गर्न सकिएन। यो हिजो इतिहासमा पनि त्यही भएको र अब भोलि पर्सिका दिनहरूमा पनि हुने त दोहोरिने त इतिहास न त होला नि। त्यस्तै भयो भने दोहोरिने भनेको कुरालाई स्वाभाविक लिनु पर्ला। किनभने एउटा व्यक्तिको वा पार्टीको होइन पहुँच, उसको सामर्थ्य जति छ त्यति गर्ने हो। त्यहाँभन्दा बढी आशा गर्नु पनि कहिलेकाहीँ भनौँ न आफूलाई धोका दिनु जस्तो हुन्छ। जस्तो अब कुरा उठाइहाल्नुभयो, जनजागरण पार्टीले केही पनि त गरेन भन्ने जो मान्छेहरू हुनुहुन्छ, हजुर, उहाँहरूलाई मेरो सामान्य जवाफ, अनुरोधपूर्ण जवाफ, विनम्र जवाफ के हो भने गर्दै गरेन चाहिँ नभनिदिनुहोस्। देखिएन नि त, सकेको गरे हो। हजुर, तपाईँहरूको यो अहिले मेलमिलाप नभएको झैझगडाको यो कलह देखेर चाहिँ हामी के अड्कल लाउन सक्छौँ? अब कलह नबन्दियौँ। हामी के अड्कल लाउन सक्छौँ भने कलह नबन्दियौँ। कहिलेकाहीँ के हुँदो रहेछ भने अब धेरैजना छोराहरू भए मलाई यो दे त्यो दे भन्दा रहेछन्, झगडा हुँदो रहेछ होइन, उनीहरू नमिल्दा रहेछन् भनौँ। तर यसैलाई कलह नभनौँ। मैले कलह भनेन, नमिल्नेको कुराहरू तपाईँ मिल्दै जानु भएन भने, तपाईँहरू मिल्न सक्नु भएन भने ए बीसँग मिल्न सकेन भने बीले छुटेर मिल्ने आधार चाहियो। नयाँ पार्टी खोल्ने बित्तिकै त के हुने हो भने तपाईँ जति तपाईँले के अरे भोट तपाईँको उसमा चाहिँ मत पाउनुहुन्थ्यो, अब अलिकति बाढिने भयो र अघि भर्खर भने जति सिट ल्याउनु पर्ने थियो त्यो सिट पनि ल्याउन सकिएन। अनि गर्ने त के भनेर भन्दाखेरि हामी त अल्पसङ्ख्यकमा पऱ्यो, एकजनाले बोल्नुभएको के सुनिन्छ र के गरिन्छ र भन्ने फेरि त्यही रेडिमेड एन्सर हुने भयो नि त। कसरी चाहिँ तपाईँहरू मिल्ने हो त्यसलाई दुर्भाग्य बनाउने प्रयत्न हुँदैछ। हजुर, त्यसरी बुझौँ न त। त्यसो भए त्यो पछिल्ले जुन रेडिमेड एन्सर भन्नुभयो नि, त्यो त दुर्भाग्य हो नि त। त्यो दुर्भाग्य अहिले नैदेखि क्रिएट गरेर जाइँदैछ। यदि 1 वर्ष पछाडि अथवा 2 वर्ष पछाडि मैले बिपी खनालसँग फेरि बसेर यही उसमा बसेर यही प्रश्न गरेँ भने रेडिमेड एन्सर हुने छैन, हुँदैन। होइन, यस्तो हुन्छ, मैले के पनि भन्छु भने नि रेडिमेड एन्सर त्यति बेला होला पनि, हुन पनि सक्छ। किनभने हामीलाई थाहा छ नि त होइन, अहिले हामीले भनौँ न अहिले नाम चलेका देखिएकाहरू सबै एकजुट हुँदै जाँदा सबैले भनेको कुरा पनि त्यही हो, मिलेर जानुहोस् राम्रै हुन्छ भनेको हो। हामीले पनि कोसिस गर्दैछौँ। अब मिल्ने आधार के त प्रभु? के चाहिँ गर्दा मिल्न सकिन्छ त? छोडिदिउँ सबै थोक, अब तपाईँहरू चलाउनुहोस्, हामी बाहिर जान्छौँ, देशै छोडेर हिँड्छौँ भन्दिनँ कि
के चाहिँ भनिदिने मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि मसँग कुराकानी गर्दाखेरि तपाईँले यो भन्नुभएको छ यदि कोही आउँछ भने म तयार छु भनेर भन्नुभएको अवस्था छ। तयार छु भन्नुको अर्थ झोलीदुम्बी बोकेर बनारस जान्छु भने होइन, मैले हजुर जोगी बनेर हिँड्छु भने होइन, टिममा बसौँ काम गरौँ, मलाई पनि काम गर्ने अवसर दिनुहोस्, तपाईँ पनि गर्नुहोस् भने हो। त्यति त भन्न पाइयो होला नि त। अहिलेसम्म गरेको लगानी त त्यतिकै होइन नि त। यो देशमा केही गर्छु भनेर आएको छु के म, केही गर्छु भनेर आएको छु। अनि गर्दै नगर हात बाँधेर बस भन्ने ढङ्गले कसैले आएर भनौँ न कुम्ले ठेलेर बाहिरै पठाउँछ भने त कसरी छोड्ने। अब यो कुराहरूलाई बिट मारेर मैले सोध्न चाहेँ, अब तपाईँहरूको स्ट्राटेजी चाहिँ के रहन्छ त, कसरी चाहिँ अगाडि बढ्छ? स्वाभाविक छ, हामीले जुन ढङ्गले अहिले सङ्गठन विस्तारको काम भइराखेको छ त्यसलाई अलि रफ्तार बढाउँछौँ भन्ने प्रयत्न छ। हजुर हामी बडो प्रार्थना साथ लागिराखेका छौँ। कतैबाट रिसोर्सेसहरू जुटाउन सकिन्छ कि रुपैयाँ पैसा जुटाउनका लागि, होइन। हाम्रा व्यापारी साथीहरूसँग पनि लौ नै साथी हो अलिअलि दिनुहोस् न, त्यसै रहेछ त चलन के गर्ने, होइन, पछि उठाउँला भनेर होइन, तर सहायता चाहिँ गर्नुहोस् भन्दैछौँ। अरू पार्टीहरूले माग्दै गर्दा प्रशस्त दिन्छ, किनभने त्यहाँ बार्गेनिङ हुन्छ, पछि हामी सत्तामा जान्छौँ तिमीहरूलाई प्रशस्त दिइहाल्छौँ नि भन्ने ढङ्गले प्रशस्तै मोटाउँदा रहेछन् अरू पार्टीहरू। हामी बोकेको त्यो, हामी त्यसो गर्नेवाला छैनौँ, त्यो गर्दैनौँ। तिमीले हामीलाई चन्दा देऊ अनि हामी तिमीलाई यो दिन्छौँ भनेर प्रतिज्ञा गर्नेवाला छैनौँ। किनभने अहिलेको मेरो बुझाइ के हो भने नि नेपालको र विश्वकै पनि होला सायद, होइन, त्यो पोलिटिक्सको एउटा नेचर हुन्छ कि त्यसले अलिकति मात्रै त्यो ढल्कियो भने त्यो अति असल कि अति खराबतिर ढल्किन्छ। त्यो त्यस्तो खालको एउटा धारमा हिँड्छ कि राजनीति भन्ने। अनि त्यो राजनीतिले अलिकति कम्प्रोमाइज गरिदियो भने त्यो वर्स भन्दा पनि वर्स हुन्छ। अहिले हाम्रो भएको त्यही हो, होइन। नयाँ नयाँ ठेकेदारहरू आउनु, नयाँ नयाँ डनहरू जन्मनु, अनि त्यसलाई चाहिँ राजनीतिक दलहरूले संरक्षण गर्नु, अपराधै अपराध भएको समाज निर्माण हुनुको पछाडि त्यही हो राजनीति अलिकति यतापट्टि ढल्केको, कम्प्रोमाइज गरिदिएको। त्यसकारण अहिले नैदेखि हामी होसियार हुनुपर्छ, होइन। विदेशीहरूको पैसा झ्याप्प थाप्ने कुरामा राजनीति दल होसियार हुनुपर्छ, होइन भने राष्ट्रियता सिद्धियो। अहिले जतिले जे भनिराखेको भए पनि त्यो एम्बेसीहरूको ढोका चार्दै नमस्ते गर्दै, खास गरी तल्लो र माथिल्लो छिमेकीको भइरहेको त्यही हो नि त। त्यस कारण त्यो नगर्ने पक्षमा छौँ हामी, त्यो गर्न हुन्न। किनभने बरु परको छिमेकी भए बेग्लै कुरा होला, होइन, उसको त डाइरेक्ट हस्तक्षेप अलिक कम होला। तर नजिकका छिमेकीहरूले भोलि बाध्य पार्छन्, उनीहरूले गरेका खराब कामहरूको विरोध गर्न पाइँदैन। अहिले हेर्नु देख्दै हुनुहुन्छ नि लिपुलेक, हजुर, सब चुप छन् त, खाइसकेका छन् पहिल्यै, बाध्य भएर अहिले चुप। चुच्चे नक्सा निकालेर तमासा गरे होइन हाम्रा मान्छेहरूले, हजुर, के गर्न सके त? पहिले बिकिसकेका छन्, उहिले बिके। छोराछोरी पढाइदिने, स्कलरसिप दिने नाममा यति धेरै चुर्लुमै डुबिसकेछन् कि चुप पनि बोल्न पाइँदो रहेछ। देशको राजनीतितिर छिर्नुभयो, मैले अझै कुराकानी गरेँ। चुच्चे नक्साको त भने त उहाँले अझै पाउनुभयो भने गर्छु भनेर भनिरहनु भएको छ केपी शर्मा ओलीले। वेल, पाएको बेला नगर्नेले अब पाउने दिँदैनन् जनताले अब मौका। तपाईँलाई के लाग्छ काङ्ग्रेस चाहिँ किन चुप लाएर बसिरहेको छ त? त्यसपछि चुक्यो नि त, हजुर। त्यो लैनचौरको अब दरबार चारेर ढोके बसेर आएका सत्तामा आएका मान्छेहरूले के गर्न सक्छन्? हजुर, केही पनि गर्दैनन्। त्यसो त अहिले देशको राजनीतिको विषयमा कुराकानी गर्ने हो भने धेरै कुरामा अहिले जस्तै यो निर्वाचनकै कुरामा पनि, होइन, अब यो के अरे यो गठबन्धनको कुराकानी छ, र त्यस पछाडि गठबन्धनले चाहिँ एमालेलाई हराउने र त्यस पछाडि गठबन्धनलाई चाहिँ अगाडि सार्ने भन्ने नै कुराकानी छ। र गठबन्धन भइरहेको बेलामा चाहिँ यो हामी जस्तो साना पार्टीहरूले, जनजागरण जस्तो साना पार्टीहरूले कसरी चाहिँ आफ्नो पकड चाहिँ लिन सक्ला त? हामी हाम्रो तर्फबाट कोसिस गर्छौँ नेपाली जनतालाई, सचेत नागरिकहरूलाई हामी पनि छौँ भनेर आफूलाई उभ्याउने कोसिस गर्छौँ। जनताले चिन्नु होला, यही वर्षको चुनावमा नभए अर्को वर्ष होला। हामी निरन्तर लागिरहन्छौँ, किनभने जनताले चिन्नु पर्यो नि त। मैले के भन्दैछु भने अब पनि नेपाली जनताले, नागरिकले प्रश्न गर्न सिक्नु पर्यो के, किन यो भइराखेको छ भनेर प्रश्न गर्नु पर्यो नि त। आराध्य देव बनाएर राख्नु भएन नेताहरूलाई, त्यो चुनाव चिन्हलाई भनौँ न पूजा गर्ने एउटा त्यो प्रतीकको रूपमा मान्नु भएन। त्यसो त तपाईँहरूले पनि तीनवटा चिजको लागि चाहिँ एक्सर्साइज गर्नुपर्ने देखिन्छ। एउटा प्रचार प्रसार, दोस्रो सङ्गठन विस्तार, र तेस्रो भनेको चाहिँ इन्कम अथवा पैसा। हजुर, यो तीन चिज लगाउनु भयो भने मात्र जनजागरण पार्टी माथि उठ्न सक्ला। धेरै धन्यवाद। यो हामीले पनि सोचेको कुरा हो, तर त्यो तेस्रोमा हामी अलि हारिराखेका छौँ, किनभने हामी अनैतिक ढङ्गले पैसा कसैको लिनेवाला छैनौँ। शर्त त्यसो त जनजागरण पार्टी कसरी चलिरहेछ त? अहिले चर्को छ,
चर्को छ। हामी निकै मुस्किलले चलिराखेको छौँ, सानो कोठामा खुम्चेर बसेको छौँ, पैसा नभएरै, पैसै नभएर हो। भर्खरै अब अधिवेशन सिद्धियो, त्यति बेला पनि हामीले आशा गरेका थियौँ होइन, केही त साथीहरूले दिनु होला भनेर, केही साथीहरूले दिनुभयो, उहाँहरूप्रति कृतज्ञ छौँ। तर सबैले त दिनु भएन। हामीले त चन्दै उठाउनु पर्ने थियो, माग्नु नै पर्ने थियो, सहायता माग्नु पर्ने थियो, माग्यो पनि तर पाइएन। अहिले अब कमिटीका साथीहरूले मजाले बिहोर्नु परेको छ। लगभग कार्यक्रमको अन्तमा कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? मैले अहिले पछिल्लो समयमा भन्दै आएको कुरा चाहिँ तपाईँले प्रश्न गर्न सिक्नुहोस् भन्दैछु। हजुर, तपाईँ नागरिक हुँ भनेर आफैलाई एउटा गर्वसाथ भन्न सिक्नुहोस् भन्दैछु होइन। बजारमा के हल्ला चले ती हल्लाहरूका पछि होइन, तपाईँ आफै अध्ययन गर्न सिक्नुहोस् भन्दैछु। बुझ्नुहोस् न, अलिकति स्टडी गरिदिनु भयो, अलिकति कम्पेरिटिभली हेरिदिनु, तुलना गरिदिनु भयो, यो पार्टी त्यो पार्टी, त्यो नेता यो नेता होइन, यिनीहरूले के गर्दैछन्, यिनीहरूले अहिलेसम्म के गरे, के बोले भन्ने बारेमा अलिकति मात्रै तपाईँले सोचिदिनु भयो, ती नामहरूलाई केलाइदिनु भयो भने तपाईँले छर्लङ्ग ऐना देख्नुहुन्छ देशको राजनीति कता जाँदैछ भनेर। त्यसपछि विकल्प खोज्नुहोस् र विकल्प, सशक्त विकल्प हामी दिन तयार छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनजागरण पार्टी नेपालका अध्यक्ष डाक्टर बिपी खनालज्यू। उहाँसँगको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझावको अपेक्षा रहनेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता सिमेन बिदा हुन चाहन्छु। हस्त जयमेसी।